सम्पूर्ण दर्शकबिनहरुमा फेरि पनि हार्दिक नमस्कार। आज हामीले तपाईलाई एग्जाम अपडेट सम्बन्धी एसी को एग्जाम परीक्षाको अपडेट लिएर उपस्थित भएका छौ। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड सानेटिमी भक्तपुर नेपाल एसईई परीक्षा तालिका 2078 नियमित पूरक ग्रेड वृद्धि सबै हेर्नका लागि र तपाईले एग्जाम रुटिन कसरी पाउनुहुन्छ भनेर पनि म तपाईलाई बताउनेछु र तपाईको सेन्टर पनि तोकिदिसकेको छ है त कहाँ कहाँ तपाईको सेन्टर पर्यो कहाँ हुन्छ एग्जाम भनेर चाहिँ एसी परीक्षा केन्द्र 2078-79 को चाहिँ भर्खरै प्रकाशित काठमाडौँ सहित रूपन्देही गुल्मी चितवन बर्दिया झापा सहितका अन्य स्थानको एसी परीक्षा केन्द्र चाहिँ तोकिदिसकेको छ र तपाईले एसी रुटिन 2078-79 पब्लिस बाइ नेशनल एग्जामिनेसन बोर्ड एनएबी राष्ट्रिय परीक्षा बोर्ड पब्लिस दि एसी एग्जाम रुटिन 2079-78 SE exam routine 2022 भनेको छ। All routine details of NAB SE routine 2079 for the click this link भनेको छ। तपाईले त्यो लिंकमा चाहिँ क्लिक गर्नु पर्दैन, म तपाईलाई बताउने छु के के छ भनेर। SE exam routine 2078-79 SE class 10 routine 2022 by NAB exam routine भनेको छ। एग्जाम नोटिस भनेको तपाईको चाहिँ 2069 बैशाख 9 गतेबाट हुनेछ, 2079 बैशाख 9 गतेबाट हुनेछ। एसी एग्जाम सकिने भनेको 2079 बैशाख 20 गते सकिनेछ। एसी एग्जाम टाइम भनेको 8 बजे देखि 11 बजे सम्म हुनेछ। एसी एग्जाम फर भनेको छ रेगुलर स्टुडेन्ट, पार्शियल स्टुडेन्ट, ग्रेड इन्क्रीजमेन्ट एन्ड टेक्निकल प्राविधिक भनेको छ। तपाईले इन्क्री ग्रेड वृद्धि गर्न चाहने साथीहरुको लागि, रेगुलर साथीहरुको लागि र पार्शियल स्टुडेन्टको लागि पनि रहनेछ। एसी एग्जाम सेन्टर डिटेल्स पनि म तपाईलाई भन्ने छु। एसी एग्जाम इम्पोर्टेन्ट अपडेट डेट रुटिन एग्जाम सेन्टर एग्जाम डिटेल्स भनेको छ। टोटल नम्बर अफ एसी एग्जामिनर भनेपछि 514,000 रहेका छन्। टोटल एग्जाम सेन्टर फर अल नेपाल भनेपछि 2007 वटा चाहिँ एग्जाम सेन्टरहरु परेका छन्। 2007 वटा टोटल नम्बर अफ स्कूल अटेन इन एसी एग्जाम भनेको चाहिँ 11,616 वटा स्कूल चाहिँ परेका छन्। टोटल एग्जाम एसी को एग्जाम अटेन गर्नको लागि रेगुलर एसी एग्जामर भनेको 488,742 जनाले चाहिँ रेगुलर एग्जाम अटेन गर्दै छन्। ग्रेड इन्क्रीजमेन्ट पार्शियल को लागि भनेको 11,444 जनाले चाहिँ दिदै छन् ग्रेड इन्क्रीजमेन्ट को लागि, ग्रेड को लागि। र टोटल टेक्निकल प्राविधिक स्कूल भनेको चाहिँ 2,079 जनाले अटेन गर्दै छन् भने टोटल टेक्निकल स्कूल एग्जामिनर भनेको चाहिँ 14,564 जना साथीहरुले चाहिँ एग्जाम दिदै हुनुहुन्छ। र तपाईको अर्को के भन्न खोजिएको छ भन्दै यहाँ तपाईले देख्न सक्नुहुन्छ राष्ट्रिय परीक्षा बोर्डको मिति 2078 10 महिना 26 गतेको निर्णय अनुसार 2078 सालको माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को परीक्षा देहाएको बमोजिम समय तालिका अनुसार सञ्चालन गर्ने गराउने निर्णय भएकाले सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनिएको छ। सुरु दिन अंग्रेजी, त्यसपछि दोस्रो दिन गणित, तेस्रो दिन नेपाली, चौथो दिन तपाईको भनेको चाहिँ चौथो दिन भन्नाले 2079 साल वैशाख 14 गते चाहिँ प्राविधिक तर्फ फार्म म्यानेजमेन्ट एन्ड मार्केटिङ इन्जिनियरिङ ड्रइङ कम्प्युटर रिपेयर एन्ड मेन्टेनेन्स बेसिक म्युजिक भनेको छ। अनि 2079 वैशाख 15 गते भनेको बिहीबार चाहिँ संस्कृत तर्फ अनिवार्य संस्कृत भाषा रहेको छ। त्यसैगरी तपाईको नीति शास्त्र तर्फ प्राविधिक विषय तर्फ ऐच्छिक गणित, ऐच्छिक गणित भनेको अप्सनल म्याथ रहेको छ है त। त्यसैगरी तपाईको 8 गते भनेको चाहिँ प्राविधिक विषय तर्फ रहेको छ, 9 गते भनेको प्राविधिक विषय तर्फै रहेको छ, 19 गते भनेको तपाईको 79-19 मा भनेको प्राविधिक विषय तर्फ रहेको छ भने 20 गते भनेको प्राविधिक विषय तर्फको पनि तपाईको म्युजिकल इन्स्ट्रुमेन्ट डान्स सुपरभिजन्स अप्टिकल सब्जेक्ट सिंगिङ म्युजिकल म्यानेजमेन्ट नर्सरी एन्ड फोरिकल्चर एन्ड नर्सरी म्यानेजमेन्ट त्यसपछि तपाईको भेलिटरी ल्याबोरेटरी टेक्निक रहेको छ है त। साथीहरुलाई मैले तपाईलाई आज यो एग्जाम सम्बन्धीको डेट पनि बताइसकेको छु र एग्जाम सेन्टर कहाँ परेको छ भनेर तपाई हेर्न चाहनुहुन्छ भने चाहिँ म तपाईलाई लिंक दिनेछु, त्यहाँ गएर तपाईले आफ्नो एग्जाम सेन्टर हेर्न सक्नुहुनेछ। तपाईको एग्जाम सेन्टर तोकिदिएको छ, एग्जाम सेन्टर तोकिए बमोजिम तपाईको बिहान 8 बजे देखि 11 बजे सम्म एग्जाम हुनेछ, वैशाख 9 गते देखि 20 गते सम्म हुनेछ र 20 गते तपाईको एग्जाम सकिनेछ। प्रत्येक विषयको लागि तपाईको 1 देखि लिएर 2 दिनको ग्याप रहेको छ, आरामले पढेर राम्रोसँग एग्जाम दिनु होला। विश गुड लक तपाईले जति पनि साथीहरु एसी एग्जामिनेसनको फेसेस गर्दै हुनुहुन्छ, अटेन्ड गर्दै हुनुहुन्छ, उहाँहरूलाई विश गुड लक, तपाईको राम्रो मार्क्स आओस्, राम्ररी एग्जाम दिनुहोस् र तपाईलाई अरु कुनै कन्फ्युजन छ, कुनै विषयको प्रश्नपत्रहरु चाहिएको छ भने प्लिज कमेन्ट गर्नु होला। म तपाईलाई एसी परीक्षाको 8 वटा विषयको प्रश्न उत्तर सहित चाहिँ इम्पोर्टेन्ट क्वेशन र लेखन शैलीको बारेमा पनि भन्नेछु। हवस् त, नमस्कार।
Press the bell icon on the YouTube app and never miss another update.